आदरणीय नेता साथीहरू, आदरणीय दिदीबहिनीहरू र दाजुभाइहरू, आज यो कार्यक्रममा, यो विरोध सभामा उपस्थित हुनुहुने सबै दिदीबहिनी दाजुभाइहरूलाई म हार्दिक धन्यवाद र कृतज्ञता म ज्ञापन गर्न चाहन्छु। हाम्रो संविधानमाथि एउटा गम्भीर खतरा, एउटा गम्भीर चुनौती उपस्थित भएको छ। सम्माननीय प्रधानमन्त्री खड्गप्रसाद ओलीजीले हठात संविधानको विघटन गरेर मुलुकलाई एउटा गम्भीर संवैधानिक जोखिमतर्फ धकेल्नु भएको छ। त्यसैले काङ्ग्रेसको आज देशैभरि प्रदर्शन छ यो असंवैधानिक कदमका विरुद्ध। प्रधानमन्त्रीजीले संविधानमा नभएको व्यवस्था, संविधानको भावना र मर्मका विपरीत प्रतिनिधि सभाको विघटन गरेर देशमा एउटा राजनीतिक अस्थिरताको, गम्भीर संवैधानिक सङ्कटको र लोकतन्त्रलाई गम्भीर ढङ्गले क्षतविक्षत गर्ने परिस्थितिको निर्माण गर्नुभएको छ। यस्तो बेलामा हामीले जाने कहाँ, काङ्ग्रेस जस्तो पार्टीले जाने ठाउँ कुन हो? हाम्रो निम्ति जनताभन्दा ठुलो शक्ति यो मुलुकमा अर्को कोही पनि छैन। त्यसैले जब लोकतन्त्रमा जोखिम पर्दै गएको छ, संविधानमा जोखिम पर्दै गएको छ, गम्भीर संवैधानिक एउटा सङ्कटतर्फ देश उन्मुख हुँदै गएको छ, हाम्रो पार्टीले निर्णय गर्यो हामी 165वटा निर्वाचन क्षेत्रमा गएर जनतालाई जागा बस्नका निम्ति अनुरोध गर्न चाहन्छौँ। हामी जनतालाई जागरुक बस्नका निम्ति अपिल गर्न चाहन्छौँ र प्रधानमन्त्रीज्यूको यो असंवैधानिक कदमलाई चाहिँ हामी गाउँको वडा स्तरसम्म गएर विरोध गर्न चाहन्छौँ। र लोकतन्त्रमा जनताभन्दा ठुलो शक्ति हुँदैन र यो संविधान लेखेको पनि जनताले, हामी जनताको प्रतिनिधि भएर लेखेको संविधान। त्यसैले यो संविधानमाथि आघात पुग्दा हामीले सबैभन्दा पहिले गुहार्ने शक्ति भनेको पनि नेपाली जनता नै हो। यो राजनीतिक संस्कारलाई हामी यो मुलुकमा स्थापित गर्न चाहन्छौँ। कम्युनिस्टहरूको निम्ति सत्ता प्राप्त गर्ने, सत्ता परिवर्तन गर्ने उपाय चाहिँ हात हतियार होला, हिंसा होला, बम र बन्दुकको प्रयोग चाहिँ होला। तर काङ्ग्रेसको निम्ति सत्तामा जाने कुरा होस् अथवा परिवर्तनको आह्वान गर्ने कुरा होस्, जनताको आशीर्वाद भन्दा ठुलो अर्को उपाय, अचूक अस्त्र अर्को छैन भनेर हामी जनताको आँगनमा आएको छौँ संविधानको रक्षा गर्नका निम्ति। एउटा अदालत छ काठमाडौँमा, रामशाह पथमा, पुतली सडकमा, सिंहदरबारको छेउमा सर्वोच्च अदालत। नेपाली जनताका कानुनी हक अधिकारहरू, सम्पत्तिमाथि कहीँ केही राज्यबाट अरू कसैबाट चाहिँ अतिक्रमण भयो भने त्यसको उपचार गर्न जाने एउटा थलो छ सर्वोच्च अदालत। आज त्यहाँ पनि मुद्दा परिराखेको छ सम्माननीय प्रधानमन्त्रीज्यूको यो कदमका विरुद्धमा। र अर्को अदालत जनताको अदालत छ। सर्वोच्च अदालत भन्दा पनि ठुलो अदालत जनताको अदालत छ, जहाँ संविधानको प्रश्नमा, लोकतन्त्रको पक्षमा, जनताका अधिकारको पक्षमा र यतिखेर त एउटा असाधारण परिस्थिति छ। असाधारण परिस्थिति यस मानेमा कि कोभिड-19 को व्याधिले गर्दा, महाव्याधिले गर्दा सारा संसार आक्रान्त छ। मानिसहरू चाहिँ अनाहतमा अकाल मानिसको मृत्यु भइराखेको छ। हाम्रो देशमा पनि थुप्रै दिदीबहिनी दाजुभाइहरूलाई हामीले बितेको 6-8 महिनामा, बितेको झन्डै 1 वर्षको अवधिमा गुमायौँ। निधन भइसकेका नेपाली दिदीबहिनी दाजुभाइहरूको अन्तिम संस्कार पनि मर्यादापूर्वक भयो कि भएन भन्ने पीडा छातीमा राखेर नेपाली परिवारजन अहिले बसिराखेको अवस्थामा छ। यस्तो बेलामा सिङ्गो देशको शक्तिलाई एकत्रित गरेर सबै राजनीतिक पार्टीहरूलाई एक ढिक्का बनाएर एक ठाउँमा राखेर सरकारको साधन, स्रोत र शक्तिलाई नेपाली जनताको जीवन र जीविकाको रक्षा गर्नुपर्ने बेलामा कम्युनिस्ट पार्टीका नेता साथीहरू व्यक्तिगत स्वार्थमा, सत्तामा को जाने भन्ने मुद्दामा कुकुर र चाहिँ स्यालले, गुहाँसोले चाहिँ तपाईँलाई सिनोमाथि सिना झप्टी गरेको जस्तो सत्ताको निम्ति उहाँहरूको जुन सिना झप्टी भयो, त्यसले संविधानलाई जोखिममा पारेको छ। यो कसलाई भन्ने, कसलाई सुनाउने? हामीले यसको दोषी सम्मान्य प्रधानमन्त्री एक्लै हो। सम्मान्य प्रधानमन्त्री दोषी हो यो अपराधको, यो संवैधानिक अपराधको दण्ड, यसको चाहिँ भागीदारी सम्मान्य प्रधानमन्त्री पनि बन्नै पर्छ। तर सम्मान्य प्रधानमन्त्रीजीलाई यो असंवैधानिक
कदम चाल्ने परिस्थितिसम्म पुर्याउनका निम्ति प्रधानमन्त्री केपी शर्मा ओलीको स्वेच्छाचारितालाई मलजल गर्नका निम्ति नेकपा पार्टी भन्ने पार्टीको एउटा विषाक्त घडाबाट विषाक्त नाभिबाट सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको यो चरित्रको उदय भएको छ। 3 वर्षको अवधिमा हामीले देख्यौं जनता हाहाकार गर्दैछ। किसानको आँखाबाट यो सरकारलाई हेर्नुभयो भने 3 वर्षको अवधिमा किसानले कहिले पनि मल जस्तो सामान्य नभई नहुने कुराहरू पाएनन्। तपाईले उखु किसानको आँखाबाट यो सरकारलाई जाँच्ने कसीमा राखेर चाहिँ हेर्नुभयो भनेदेखि वर्षौंदेखि आफ्नो उत्पादन दुःख गरेर उत्पादन गरेको उखु किसानहरूले मिलमा लगेर पैसा बुझाउँछन्, चिनी मिलमा लगेर आफ्नो चाहिँ दिन्छन् उखु, तर 3 वर्षदेखि 4 वर्षदेखि 5 वर्षदेखि पैसा उनीहरूले पाउँदैन। उखुका चाहिँ किसानहरू पैसा नपाएर आफ्नो खर्च आफ्नो लागत नपाएर चाहिँ हाहाकारको जीवन बाँच्नु पर्ने अवस्था छ। अर्कोतर्फ उद्यमी व्यवसायीहरूको हितको निम्ति कहिले सरकारले करमा छुट दिन्छ, करमा छुट प्राप्त गर्दा पनि तिमीहरूले प्राप्त गरेको सुविधाको केही हिस्सा किसानलाई दिनुपर्छ भनेर चाहिँ निर्णय गर्नुपर्ने बेलामा उद्यमीहरू सरकारले दिएको छुटबाट लाभान्वित हुन्छन्, तर किसानहरूसम्म लाभको एउटा सानो अंश पनि नपुगेको हामीले देख्यौं। पूर्वमा चियाको खेती गर्ने किसानहरूले चाहिँ न्यूनतम ज्याला पाउनका निम्ति उनीहरूले हडताल गर्नुपर्ने चाहिँ दुःखको चाहिँ एउटा अत्यन्तै विषादको चाहिँ अवस्थामा उनीहरू बसेको हामीले देख्यौं। काठमाडौँको जाडोमा झन्डै 0 डिग्री सेल्सियसमा झर्न आँटेको छ काठमाडौँको ताप, र यो जाडोमा चाहिँ उखुका चाहिँ किसानहरू सरकारसँग सहयोग माग्नका निम्ति चाहिँ बसिराखेका छन् दुःख गरेर। तर सरकारको ध्यान आफ्नो सत्ताको रक्षा गर्नका निम्ति दुईटा गुटमा चिराचिरा भएर एकअर्कालाई मनपरी गर्नका निम्ति पार्टीका कार्यालयहरू कब्जा गर्ने कुराले प्राथमिकता पाएको छ। नेपाली जनताको आँसुले प्राथमिकता पाएको छैन। कोभिड-19 को यो महाव्याधिबाट नेपाली जनताले चाहिँ जीवन गुमाउनु पर्दा, जीवन र जीविका जोखिममा पर्दा सरकारका मन्त्रीहरू, सरकारका उच्च पदस्थ कर्मचारीहरू औषधि आयात गर्दा पनि महाभ्रष्टाचार गर्ने लज्जास्पद बाटोमा गएको हामीले देखेका छौँ। कानुन बनाउने बेलामा संविधानलाई उल्लङ्घन गरेर मानव अधिकार आयोगको एउटा स्वतन्त्र निष्पक्ष यसको संरचनालाई भत्काउँदै गर्दा खड्ग प्रसाद ओली प्रधानमन्त्रीज्यू मात्र होइन, माधव नेपाल र प्रचण्ड दाहाल र चाहिँ मलाई झलनाथ खनाल जस्ता नेताहरू पनि थपडी बजाएर प्रधानमन्त्रीज्यूको स्वेच्छाचारी कदमको समर्थनमा जुट्नुभयो। संवैधानिक परिषद सम्बन्धी ऐनलाई संशोधन गर्ने प्रयत्न गर्दा सेनाको परिचालन गर्ने चाहिँ विषयलाई, जुन विषयलाई संविधानले सबैको सहमतिबाट मात्रै सेनालाई परिचालन गर्न सक्ने एउटा विशिष्ट संरचना बनाएको छ, त्यसलाई प्रधानमन्त्रीजीले एक्लै आफ्नै मात्रै कार्यकारी अधिकारको क्षेत्र हो भनेर संशोधन गर्ने प्रयत्न गर्दा सिङ्गो नेकपा पार्टी मौन बसेर प्रधानमन्त्रीजीको स्वेच्छाचारितालाई, प्रधानमन्त्रीको संविधान मिच्ने कदमलाई उसले थप्पडी बजाएर समर्थन गरिराख्यो। असंवैधानिक तवरले कानुन बनाउनु भयो प्रधानमन्त्रीज्यू। तपाईले ल्याएको गुठीसँग सम्बन्धित ऐन, मानव अधिकारसँग सम्बन्धित ऐन, राष्ट्रिय सुरक्षा परिषदसँग सम्बन्धित ऐन संविधानको प्रावधानसँग विपरीत हुन्छ, नल्याउनुस् यसरी कानुन भनेर कांग्रेसका सांसदहरूले संसदमा भन्दा प्रतिपक्षले जेसुकै भन्दै गरोस्, प्रतिपक्षले बहिष्कार गरोस्, प्रतिपक्षको अनुपस्थितिमा जबरजस्ती कानुन बनाउने बाटोमा जानुभयो। हाम्रो संविधानले एउटा विशिष्ट व्यवस्था गरेको छ। संवैधानिक परिषद भन्ने एउटा निकाय संविधानले बनाएको छ, जसको अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ र जसको सदस्यहरूमा सर्वोच्च अदालतको प्रमुख चाहिँ न्यायाधीश, सर्वोच्च अदालतको चाहिँ प्रधान न्यायाधीश त्यसको सदस्य हुनुहुन्छ। किन बनायो? संविधान बनाउँदा हामीले यो विशिष्ट व्यवस्थालाई किन राख्यो? यो 2047 सालको संविधानको एउटा विशिष्ट संरचना त्यहाँबाट आइराखेको छ र हामी सबैलाई लाग्यो तपाईको प्रतिनिधिको रूपमा संविधान सभामा संविधान बनाउने चरणमा हामीले भन्यौं यो विशिष्ट संरचनालाई जीवित राख्नु पर्दछ। नेपालमा धेरै लडाई भयो, पार्टीका नाममा हामीले धेरै झगडा गर्यौं,
पार्टीका बीचमा मतभेद हुँदा सरकार पनि चाँडै चाँडै अस्थिर बन्ने, संसद पनि 5 वर्ष कहिले पूरा गर्न नसक्ने परिस्थितिमा गयो र न्यायालय जस्तो संस्थाहरूमा पनि राजनीतिकरण चाहिँ हुने प्रबन्ध हुन थाल्यो। संवैधानिक आयोगहरू बनाएका छौँ हामीले थुप्रै। अस्तिको संविधानमा त थपेर हामीले चाहिँ झन्डै 1 दर्जन संवैधानिक आयोगहरू बनायौँ। संवैधानिक आयोगमा निर्वाचन आयोगको निष्पक्षता होस्, लोकसेवा आयोगले पार्टीकरण गर्ने प्रक्रियालाई रोक्ने क्षमताको लोकसेवा आयोग होस् भनेर संवैधानिक चाहिँ एउटा विशिष्ट संरचना संवैधानिक परिषदको हामीहरूले निर्माण गर्यौँ। त्यहाँ प्रधानमन्त्रीसँगै प्रधान न्यायाधीश पनि बस्नुहोस्, प्रधान न्यायाधीशसँगै हाम्रो प्रतिनिधि सभाको सभामुख पनि बस्नुहोस्, राष्ट्रिय सभाको अध्यक्ष पनि बस्नुहोस्, प्रतिनिधि सभाको उपसभामुख पनि बस्नुहोस्। त्यति मात्र होइन, विपक्षी दलको नेता पनि बस्नुहोस् र यसरी 6 जना सबै संस्थालाई प्रतिनिधित्व गर्ने, सबै भावनालाई, राज्यको कार्यकारी अङ्गलाई, न्यायिक अङ्गलाई, व्यवस्थापिकालाई प्रतिनिधित्व गर्ने प्रमुखहरू बसेर, त्यति मात्रले नपुगेर विपक्षी दलको नेतालाई पनि राखेर संवैधानिक परिषद बनाएर सर्वोच्च अदालतका न्यायाधीशहरू, प्रधान न्यायाधीशको नियुक्तिहरू, निर्वाचन आयोग, लोकसेवा आयोगको चाहिँ तपाईँलाई प्रमुख र सदस्यहरू, मानवाधिकार आयोगका अरू थुप्रै संवैधानिक आयोगमा निष्पक्ष तवरले नियुक्ति गर्ने परिपाटी बढाउने संविधानको जुन व्यवस्था थियो, यो संसद विघटन गर्ने सिफारिससँगै सम्माननीय प्रधानमन्त्रीजीले अध्यादेश जारी गरेर यो संवैधानिक परिषदको संरचनालाई भत्काउनु भएको छ र प्रधानमन्त्री एक्लैको अधिकार क्षेत्र बनाउनु भएको छ। यो सबै प्रक्रिया उहाँले अस्ति मात्रै गर्नुभएको होइन, गएको वैशाख 8 गते पनि उहाँले अध्यादेश जारी गरेर 2टा अध्यादेश जारी गर्नुभएको थियो। यो संवैधानिक परिषदको संरचनालाई भत्काउनका निम्ति आज जे प्रबन्धको अध्यादेश ल्याउनु भएको छ, वैशाख 8 गतेका दिन प्रधानमन्त्रीजीले यो अध्यादेश ल्याउनु भएको थियो। अनि राजनीतिक पार्टीहरूलाई 40% पार्टीको केन्द्रीय समितिको सदस्यहरू, 40% संसदीय दलको सदस्यहरू भएको अवस्थामा मात्रै पार्टी विघटन हुन सक्ने, फुट्न सक्ने जुन पुरानो कानुनी बन्दोबस्त थियो त्यसलाई पनि भत्काउने चेष्टा गर्नुभएको थियो। त्यो बेलामा थपडी मारेर बजेको हामीले चाहिँ देख्यौँ सिङ्गो नेपाल कम्युनिस्ट पार्टीलाई। हाम्रो संविधानमा एउटा व्यवस्था छ, सभामुखसँगै जुन पार्टीको सभामुख हुन्छ त्योभन्दा फरक पार्टीको उपसभामुख हुनु पर्दछ भनेर संविधानमा किटान गरेर लेखिएको छ। तर सम्माननीय प्रधानमन्त्रीजीले उपसभामुखको पद वर्षौंदेखि रिक्त राख्नु भएको छ। प्रधानमन्त्रीको यो स्वेच्छाचारिताका विरुद्धमा नेकपा भन्ने पार्टी बोलेको हामीले देखेनौँ। त्यसैले मैले भने प्रधानमन्त्रीजीले एकपछि अर्को गर्दै असहिष्णुताको राजनीति बढाउनु भएको छ। विपक्षी दलसँग संवाद नगर्ने, विपक्षी दललाई बेवास्ता गर्ने, सार्वजनिक मञ्चहरूबाट कांग्रेसलाई खोज्नका निम्ति कहाँ जानुपर्छ भनेर उपहास गर्ने प्रधानमन्त्रीको असहिष्णुताको यो राजनीतिले जब उहाँको आफ्नै पार्टीलाई डाम्न थाल्यो अनि आज चटपटाउनु भएको छ प्रचण्ड र चाहिँ माधव कुमार नेपाल, झलनाथ खनाल जस्तो नेताहरू। हाम्रो आग्रह छ, हामी नेपाली जनतालाई नलुकाइकन भन्छौँ कि प्रधानमन्त्रीजीले निर्वाचित भएर आएको पहिलो दिनदेखि नेपाली जनतालाई गुमराह गर्ने चेष्टा गर्नुभयो, राष्ट्रियताका चर्का पुरा गर्नुभयो। आज जब उहाँको सत्ता धरापमा परेको छ, कहिले उत्तरतर्फबाट, कहिले दक्षिणतर्फबाट, मित्र राष्ट्रबाट चाहिँ प्रतिनिधि झिकाएर नेपाल कम्युनिस्ट पार्टीको एकताको चाहिँ प्रयत्न गर्ने गरेको नाङ्गो नाच आज हामी देखिराखेका छौँ। मानव नेपाली जनताहरू, नेपाली जनताको राष्ट्रिय अस्मिता र राष्ट्रिय भावनालाई प्रतिनिधित्व गर्नका निम्ति प्रधानमन्त्री थाकेर आज विदेशी शक्तिको सहारा लिने यत्न गरिराख्नु भएको छ। त्यसैले म आज भन्न चाहन्छु, प्रधानमन्त्रीजीको यो कदम असंवैधानिक छ, प्रधानमन्त्रीजीको यो कदम स्वेच्छाचारी छ, प्रधानमन्त्रीजीको यो कदम अलोकतान्त्रिक छ, प्रधानमन्त्रीजीको यो कदमले जनताको अपमान गरेको छ। तपाईले 5 वर्षको निम्ति चुनेर पठाएको प्रतिनिधिको 2 वर्षको कार्यकाल बाँकी छँदै प्रधानमन्त्रीजीले केवल आफ्नो अहंकारको निम्ति संसदको चाहिँ विघटन गर्नुभएको छ। तर यो दोषको भागीदार, यो दोषको दण्ड पाउनका निम्ति जति हामीले
अमला सम्मान्य प्रधानमन्त्रीका प्रति ठहराउनु पर्दछ। त्यत्तिकै सिङ्गो नेकपा पार्टी यो अपराधको दोषी छ भन्ने नेपाली कांग्रेसको ठावर छ। त्यसैले आज हामी कसैलाई पनि कम्युनिस्ट पार्टीको नेकपाको आधा हिस्सा चाहिँ चोखो छ र आधा हिस्सा मात्रै खराब हो भनेर भन्दिनँ। कम्युनिस्ट पार्टीको विचारमा, कम्युनिस्ट पार्टीको संस्कृतिमा, कम्युनिस्ट पार्टीले अंगीकार गर्ने आफूभन्दा बाहेक अरू कुनै पनि राजनीतिक पार्टीलाई भस्मीभूत गर्ने, मौका पायो भने खड्ग लिएर, मौका पायो भने बम र बन्दुक लिएर विरोधी विचारधारालाई मास्ने कुसंस्कार रोपेको पार्टी हो नेकपा भन्ने पार्टी। हाम्रो निम्ति कोही पनि शत्रु छैन, हामीले कसैलाई पनि शत्रु देखेको छैनौं। माओवादी हिंसाको द्वन्द्वमा होस् अथवा माले नामको पार्टी जसको प्रतिनिधि पात्र सम्मान्य खड्ग प्रसाद ओलीको इतिहाससँग पनि जुटेको छ, उहाँहरूले व्यक्ति हत्याको राजनीति चलाउँदा, माओवादीले व्यक्ति हत्याको राजनीति चलाउँदा कांग्रेसले आफ्नो छातीमा लागेको गम्भीर घाउलाई पनि बिर्सिएर देशको निम्ति, जनताको निम्ति, शान्तिको निम्ति, देशको एकताको निम्ति, राष्ट्रताको निम्ति हाम्रो देश विदेशीहरूको आँखामा, विदेशीहरूको गिद्धे दृष्टिमा नपरोस्, विदेशीहरूको चलखेलको चाहिँ भूमि नमरोस् भन्ने प्रयोजनको निम्ति गिरिजाबाबुले कांग्रेसका होनहार मानिसहरू एकपछि अर्को गर्दै मारिँदा पनि छातीमा गम्भीर घाउ खेपेर पनि माओवादीलाई हिंसा छोड्नका निम्ति, बन्दुक छोड्नका निम्ति, बम र बारुदको राजनीतिबाट अलग गराएर जनताको आँगनसम्म ल्याउने चेष्टा गर्नुभएको चाहिँ थियो। तर यो राजनीतिको चाहिँ सुमार्गमा, राजनीतिको यो बाटोमा चाहिँ हिट्न छोडेर सत्तामा जाने बित्तिकै यो चाहिँ एउटा लोकतान्त्रिक तवरबाट सरकार बनेको, कम्युनिस्ट पार्टीको सरकार बनेको, तर देशमा एउटा इतिहास भएको नेपाली कांग्रेस जस्तो पार्टी पनि छ जसका हजारौं मानिसहरूले जीवन बलिदान गरेका छन् लोकतन्त्रको निम्ति। राणाहरूले छानी छानी कांग्रेसका मानिसहरूलाई मार्दा राजाको 30 वर्षको शासनकालमा कहीँ तपाईँलाई चाहिँ पुरेर जिउँदै मानिसहरू गाड्दा पनि कांग्रेसले राजाका प्रति प्रतिशोधको भावना कहिले पनि लिएर राजा र जनता एउटा आँगनमा मिलेर बस्न सक्ने प्रबन्ध हुन्छ भने हामीले त्यो संविधानलाई पनि 47 सालको संविधानलाई शिरमा थापेर हामीले चाहिँ लोकतान्त्रिक अभ्यासलाई अगाडि बढाउने चेष्टा गर्यौं। माओवादीको हिंसाको प्रहारलाई पनि बिर्स्यौं। सबैको सहमतिबाट बनेको यो संविधानलाई, आजको नेपालको संविधानलाई शिरमा राखेर त्यो संविधानका विरुद्धमा नजानुस्। हामी 5 वर्षसम्म सत्ताभन्दा बाहिर बस्नका निम्ति हामीलाई जनताको आदेश छ, हामी बाहिर बस्छौं। कांग्रेसले प्रतिपक्षको भूमिका पनि राम्रोसँग निर्वाह गर्न सकेन भनेर आलोचना भइरहेको र आज म नम्रतापूर्वक जनताले कांग्रेसका बारेमा गरेको आलोचनालाई पनि नम्रतापूर्वक शिरमा म थाप्न चाहन्छु। मैले जनताको माझबाट अगर कांग्रेसले प्रतिपक्षको भूमिका निर्वाह गर्न सकेन भनेर आलोचना गर्नु भएको छ भने पनि सद्भावपूर्ण दृष्टिले त्यसलाई हामीले नम्रतापूर्वक लिन्छौं। हामी जनताको त्यो आशीर्वाद भनेर र आफ्ना कमजोरीहरूलाई, हिजो अतीतमा हामीबाट पनि भएका गल्तीहरूलाई सच्याएर यी अभ्यासहरूबाट सिकेर नेपाली जनताको शक्तिलाई एकत्रित गर्ने चेष्टा गर्छौं भन्ने कुरा पनि म यो विरोध सभा हुँदै गर्दा देशभरि कांग्रेसको तर्फबाटको यो विचार देशभरि जाओस् भन्ने म आग्रह पनि गर्न चाहन्छु। किनभने कठिन छ हाम्रो निम्ति समय। हाम्रो एकातिर दक्षिणमा 135 करोडको चाहिँ देश छ, 1 अर्ब 35 करोडको चाहिँ देश छ, अर्कोतर्फ 150 करोडको चाहिँ देश छ। दुईटा मुलुक चीन र भारत समृद्धिको बाटोतर्फ दिन प्रतिदिन अगाडि बढ्दैछन्, संसारको चाहिँ बलियो शक्तिको रूपमा अगाडि बढ्दैछन्। आज चीन र भारतको चाहिँ सेनाहरू एकअर्काप्रति बन्दुक ताकेर एउटा द्वन्द्व हुन सक्ने नाभिकीय शक्ति, न्युक्लियर चाहिँ बमको ताकत भएको चाहिँ मुलुकहरू दुईटै हाम्रो छिमेकको देशमा एकअर्काका विरुद्ध बम तानातान गरेर उभिएको बेलामा कांग्रेसले चाहिँ एउटा भूमिका निर्वाह गर्नुपर्ने छ। हामीले हाम्रो देशमा युद्धको विभीषिकाको छिटाहरू हाम्रो देशमा नपरोस्, हाम्रो देशको राष्ट्रिय अस्मितामा कुनै पनि किसिमको आघात नपुगोस्,
हामी कसैको पनि पक्ष पोषण गर्ने राजनीतिको शिकार हामी नबनौँ। हामी नेपाल र नेपाली जनताको अधिकार र स्वाभिमानको रक्षा गर्ने बाटोतर्फ मात्रै हामी अगाडि बढ्न चाहन्छौँ। त्यो गर्ने प्रयोजनको निम्ति जुन संविधानले हामीलाई सबैलाई एक ठाउँमा राखेको चाहिँ थियो, यो संविधानको संरचनालाई मानेर हामी 5 वर्षसम्म प्रतिपक्षमा बसेर लुते प्रतिपक्षको आरोप लाग्दा पनि हामीले सरकारका विरुद्ध केही पनि अप्ठ्यारो सम्माननीय प्रधानमन्त्रीलाई हामीले पारेको चाहिँ थिएनौँ। तर उहाँहरूको स्वार्थको लडाइँमा जब देशको संविधानसँग खेलवाड गरिन्छ, जब लोकतन्त्रसँग खेलवाड गरिन्छ, हजारौं नेपाली सपुतहरूको चाहिँ रगत बगेर आएको लोकतन्त्रलाई स्वेच्छाचारी तवरले एकपछि अर्को गर्दै भत्काउने चाहिँ यत्न गरिन्छ। कांग्रेस जस्तो पार्टी जनताको अदालतमा नगई मौन भएर बस्न सक्ने अवस्था छैन। त्यसैले सर्वोच्च अदालतमा पनि यो मुद्दा विचाराधीन छ, सर्वोच्च अदालतमा अर्को मुद्दा पनि विचाराधीन छ। सम्माननीय प्रधानमन्त्रीज्यूले झण्डै लुकेर जस्तो संवैधानिक परिषदको गणपूरक संख्या यसको निर्णय गर्ने प्रक्रियालाई बदलिएर प्रधान न्यायाधीश उपस्थित नभए पनि निर्णय गर्न सक्ने, सभामुख उपस्थित नभए पनि निर्णय हुन सक्ने, विपक्षी दलको नेता पनि नचाहिने र प्रधानमन्त्री एक्लैको बहुलक्षीपूर्ण निर्णयबाट चाहिँ नियुक्तिहरू हुने गर्ने र जुन उहाँले गर्नु पनि भयो, संवैधानिक चाहिँ परिषदको संरचनालाई भत्काएर उहाँले चाहिँ विभिन्न संवैधानिक आयोगहरूलाई नियुक्ति गर्ने काम पनि गर्नुभयो। यो पनि घोर असंवैधानिक चाहिँ कदम सम्माननीय प्रधानमन्त्रीको हो भन्ने कुरा कांग्रेस पार्टीको तर्फबाट म राख्न चाहन्छु। र यसको संवैधानिकताको प्रश्नमाथि पनि सर्वोच्च अदालतमा मुद्दा परेको चाहिँ छ, सर्वोच्च अदालतमा विचाराधीन छ। त्यसैले जहाँ संवैधानिकताको प्रश्न आउँछ, नेपालको संविधानले कानुनसँग जोडिएका विषय, संविधानसँग जोडिएका विषयको व्याख्या गर्ने अधिकार सर्वोच्च अदालतलाई दिएको छ। जुन पार्टीले रगत पसिना बगाएर यो संविधान बनाएको छ, हामी सर्वोच्च अधिकार, सर्वोच्च अदालतको यो अधिकारको रक्षा र सम्मान हामी गर्न चाहन्छौँ। यो संवैधानिक प्रश्नको निरूपण सर्वोच्च अदालतबाट हुन्छ भन्ने आशा हामी गर्न चाहन्छौँ। तर अघि मैले भने यो मुद्दामा संवैधानिकताको प्रश्न मात्रै छैन, यो मुद्दामा राजनीतिको प्रश्न पनि उत्तिकै महत्त्वपूर्ण ढङ्गले उभिएको छ। एकातिर संविधानलाई भत्काउने यत्न भएको निर्णय हामी यो निर्णयमा देख्छौँ भने अर्कोतिर जनताको लोकतान्त्रिक अधिकारलाई हनन गर्ने, देशको चाहिँ संरचनाहरूलाई भत्काउने निर्णय भएको, जनताको मतको अपमान गर्ने चेष्टा भएको देख्दा हामीले जनताको आँगनमा गएर सर्वोच्च अदालत भन्दा पनि ठुलो यो संविधान बनाउने प्रेरणा स्रोत, किनभने आज नेपालमा राजा महाराजाहरू छैनन्। को हो त यो देशको मालिक? यो देशको सर्वोच्च शक्ति को हो? हामीले संविधानमा लेखेका छौँ। तपाईसँग छ यो देशको चाहिँ लाल पूर्जा अधिकार। नेपाली जनता हो मालिक यो देशको। नेपाली जनताको प्रतिनिधि भएर हामीले संविधान लेख्यौँ। संविधानको पहिलो वाक्यांश हामी नेपाली जनता सार्वभौम सत्ता सम्पन्न नेपाली जनताको प्रतिनिधिको रूपमा यो संविधान लेख्दैछौँ भनेर हामीले संविधानको पहिलो हरफमा लेखेको छौँ। आज तपाईले बनाएको, तपाईले दिएको अधिकारलाई प्रयोग गरेर बनाएको संविधान भत्किँदै गर्दा तपाईको आँगनमा आउनु बाहेक अर्को विकल्प हामीले देखेनौँ। र राष्ट्रिय राजनीतिमा भएको यो चाहिँ एउटा गम्भीर दुर्घटनालाई तपाईको माझमा ल्याएर तपाईलाई जागा बस्नका निम्ति अनुरोध गर्ने प्रयोजनको निम्ति हामीले यो विरोध सभाको कार्यक्रम देशैभरि गरिराखेको छौँ। गीतामा चाहिँ एउटा बडो विख्यात श्लोक छ, तपाईहरुलाई चाहिँ थाहा छ, यानिशा सर्वभूतानां तस्याम जागर्ति संयमी भन्छ। जुन बेला सर्वत्र अन्धकार हुन्छ, सारा संसार निद्रामा चाहिँ बसेको हुन्छ, त्यो बेलामा संयमी मुनि मन भएको मान्छे चाहिँ जागा बसेको हुन्छ। संसारबाट, संसारको व्यामोहबाट चाहिँ मुक्त भएर चाहिँ आफू र आफ्नो आत्मालाई चाहिँ तपाईलाई उज्जवल राख्नका निम्ति चाहिँ संयमी जागा बस्छ। आज सारा देशमा खड्गप्रसाद ओली सम्मान्य प्रधानमन्त्रीज्यूको संसद विघटनको अलोकतान्त्रिक कदमले अँध्यारो छाउन थालेको छ। यहाँ संविधानको मात्रै प्रश्न छैन, राष्ट्रिय एकताको चाहिँ मुद्दा गम्भीर ढङ्गले उठ्न थाल्यो। राष्ट्रिय स्वाभिमानमा आघात पुग्छ कि भन्ने चिन्ता पनि हामीलाई हुन थाल्यो। देशको अर्थतन्त्र
खलबलिएको छ। हजारौंको संख्यामा मानिसहरू आज लाम लागेर कोभिडको संक्रमण, कोरोनाको चाहिँ तलाउमा पौडी खेल्दै हिन्दुस्तानमा हरेक दिन 10,000 मानिसहरू रोजगारीका निम्ति जान बाध्य भएको परिस्थिति हामीले देख्यौँ। संसारभरिबाट मानिसहरू फर्किए, आफ्नै देशमा आफ्नै परिवारमा सुख दुःख गरेर बसौँला भन्ने इच्छा लिएर फर्किए नेपाली। तर यो सरकारले कोरोनाको महामारीको बेलामा देशभित्रै रोजगारी सृजना गर्ने उपाय खोज्ने यत्न गरेन। यसले जीवन र जीविका अझ जोखिममा पार्यो। अर्थतन्त्र आज चौपट अवस्थामा छ। मैले किसानको चाहिँ मुद्दा अघि मैले भने, श्रमिकहरूको मुद्दा, आज श्रमिकहरू हाहाकार छ। एक पेट खानका निम्ति उनीहरूले पाउनुपर्ने न्यूनतम ज्याला पाउनका निम्ति चाहिँ अप्ठ्यारो पर्दै गएको अवस्था छ। उद्योग धन्दा, कल कारखानाहरू बन्द हुँदैछ। उद्यमीहरूले ब्याङ्कसँग लिएको ऋण तिर्न नसक्ने अवस्थामा उद्योगहरू बन्द हुन थाल्यो भने श्रमिकहरूको चाहिँ जीवन र रोजगारी फेरि जोखिममा पर्न सक्ने अवस्था छ। यो बेलामा सरकारले उद्यमीहरूलाई, व्यवसायीहरूलाई, बैंकका प्रतिनिधिहरूलाई, श्रमिकका प्रतिनिधिहरूलाई राखेर एउटा अत्यास लाग्दो परिस्थितिबाट कसरी हामी सँगै कसरी जोगिने हो, सँगै एउटा निर्णयमा पुगौँ भनेर एउटा राष्ट्रिय छलफल चलाउनु पर्ने बेलामा यो प्रधानमन्त्री आफ्नो पार्टीसँग पनि छलफल नगर्ने कुसंस्कार बोकेको परिस्थितिमा देशलाई पुर्याउनु भएको छ। प्रतिपक्षी दलसँग त संवाद गर्नुहुन्छ। आज उद्यमी, व्यवसायी, श्रमिकहरू सारा तपाईँलाई हाहाकार गरिराखेको बेलामा कसैसँग संवाद नगर्ने यस्तो दम्भी प्रधानमन्त्रीको चाहिँ व्यवहारले देश जोखिममा परेको छ। प्रधानमन्त्रीको व्यवहारले आज न्यायालय राजनीतिक पार्टीको छायामा लाचार छाया बन्ने हो कि भन्ने चिन्ता आज सारा देशभरि छ। निष्पक्ष सर्वोच्च अदालत न्याय क्षेत्रको भूमिकामाथि प्रहार गर्ने चेष्टा चाहिँ भइराखेको छ। संसद र संसदका समितिहरूलाई प्रधानमन्त्रीजीले आफ्नो प्रभाव र रापमा राख्ने चेष्टा गर्नुभयो। सिङ्गो संसदको उपसभामुखको पदलाई वर्षौंदेखि रिक्त राखेर संविधानका विरुद्धको व्यवहार गरिरहँदा संसद बोल्न नसक्ने अवस्थामा उहाँले पुर्याउनु भएको छ। प्रशासन संयन्त्र सारा राज्य कम्युनिस्टमय भएको, नेपालमा चाहिँ चीन जस्तो कम्युनिस्ट राज्य आएको हो कि जस्तो गरेर सबै कम्युनिस्ट कर्मचारीहरू मात्रै छानी उनीहरूलाई उनीहरूको माध्यमबाट प्रतिशोध, उनीहरूको माध्यमबाट चाहिँ आर्थिक अनियमितता, कुशासनको चाहिँ एउटा आधारभूमि तयार गर्ने चेष्टा गर्नुभयो। आज समग्र संरचनाहरू यसरी भस्मीभूत हुने खतरा भएको बेलामा हामी कांग्रेस पार्टीको तर्फबाट जनताको माझमा आएको छ। कुनै दुविधा नपाल्नु होला। कांग्रेस ओलीजीको विरुद्ध अथवा प्रचण्ड र नेकपा वरको घटक माधव नेपाल प्रचण्ड र झलनाथजीको घटकको पक्षमा पो जान्छ कि अथवा ओलीजीको पक्षमा पो जान्छ कि भन्ने दुविधामा कांग्रेसका एकजना साथीहरू पनि नबस्नु होला भन्ने म अनुरोध गर्न चाहन्छु। अखबारहरूले कहिलेकाहीँ लेख्नुहुन्छ, अखबारमा चाहिँ आउँछ कहिलेकाहीँ सेन्सेसनल न्युजहरू, फलानुले यस्तो भने उस्तो भनेर। म तपाईँलाई नेपाली कांग्रेस पार्टीको म कुरा भन्दैछु। अस्तिको चोटि हामीले गरेको निर्णय सर्वसम्मत निर्णय हो। कांग्रेसको सिङ्गो केन्द्रीय कार्य समितिले प्रधानमन्त्रीजीको यो कदम अलोकतान्त्रिक मात्र होइन, असंवैधानिक हो यो कदम भनेर हामीहरूले निर्णय गरेको छ र यसका विरुद्धमा 165वटा निर्वाचन क्षेत्रमा विरोध सभाको कार्यक्रम गर्छौं भन्दा सिङ्गो कांग्रेस एक ढिक्का भएर गरेको निर्णय हो र हामी कम्युनिस्टको कुनै पनि घटकसँग नमिलिकन कांग्रेसले एक्लै आफ्नो बुतामा जनताका माझमा गएर जनतालाई जागृत गराउने चेष्टा गर्छ। किनभने हामीले देख्यौं संविधानसँग खेलवाड गर्ने अभियानमा, संविधानका प्रावधानहरूलाई गुल्छने अभियानमा हामी प्रचण्डजी, माधवजी, ओलीजी र झलनाथजीलाई एकै ठाउँमा हामी देख्छौँ। यो कम्युनिस्ट कुसंस्कारको चाहिँ प्रतिनिधि पात्र भएर उहाँहरूले जुन व्यवहार गर्दै हुनुहुन्छ, हामी यो विषयलाई जनताको माझमा लिएर जान्छौँ। हामीलाई सत्तामा जाने कुनै मोह हामीसँग चाहिँ छैन। अहिले
हामी सत्तामा जाने हैसियतमा पनि चाहिँ छैनौँ। हामी केवल जनताको चाहिँ मुद्दालाई जनताको अदालतमा लिएर जाने यत्न हामी चाहिँ गरिराखेको चाहिँ छौँ। र भोलि चुनाव हुने परिस्थिति भयो भने एउटा गम्भीर आशंका छ। सम्माननीय प्रधानमन्त्रीजीले संविधानको विघटन गर्नुभयो र म चुनावमा जान चाहन्छु भनेर भन्नुभयो। एउटा प्रतिपक्षी दलको हैसियतमा हामीले सधैँ जनतामा जाने जुन लोकतान्त्रिक बाटो छ त्यसलाई हामी चाहिँ स्वीकार गर्छौँ। तर सम्माननीय प्रधानमन्त्री के साँच्चै चुनावमा जाने यत्न गर्दै हुनुहुन्छ? एकातिर चुनावमा जाने मुद्दा उठाएर यो काम चलाउ बनिसकेको सरकारलाई काम चलाउको नाम पनि राष्ट्रपतिले दिनुभएको छैन र चुनावमा जाने तयारी गर्ने प्रयोजनको नाममा होइन। यो सरकार चाहिँ तपाईँलाई एकमना सरकार हो जस्तै गरेर अहिले पनि सरकार पुनर्गठन गर्ने यत्न गर्दै हुनुहुन्छ, अहिले पनि नियुक्ति गर्ने यत्न गर्दै हुनुहुन्छ, अहिले पनि राज्य कोषको दोहन गर्ने यत्न गर्दै हुनुहुन्छ। र यसबाट चाहिँ प्रधानमन्त्रीजीको आशय चुनावतर्फ भन्दा पनि संविधानलाई अझै भत्काउने बाटोतर्फ चाहिँ उहाँ जाने गरेको हो कि भन्ने गम्भीर आशंका देशमा बढेको बेलामा हामीले जनताको माझमा आउने निर्णय गर्यौँ। काङ्ग्रेस एक ढिक्का भएर जनताको माझमा आएको छ र यो मुद्दालाई हामी वडा तहसम्म चाहिँ लिएर जान चाहन्छौँ। यहाँ क्षेत्रीय सभापति हुनुहुन्छ, पार्टीका चाहिँ प्रमुख साथीहरू आज यहाँ आउनु भएको चाहिँ छ। मेरो आग्रह छ हामी क्रमैसित 16 गते पनि हामी राष्ट्रिय एकता र मेलमिलापको चाहिँ दिवस हामी चाहिँ मनाउँछौँ। हाम्रा नेता जननायक विश्वेश्वर प्रसाद कोइराला र हाम्रा चाहिँ नेता गणेशमान सिंहजी चाहिँ 8 वर्षको चाहिँ भारतको हिन्दुस्तानको चाहिँ प्रवास पछाडि नेपाल फर्कनुभयो। त्यो फर्कदा बिपीले जे आग्रह नेपाली जनताका माझमा गर्नुभएको चाहिँ थियो त्यो आग्रहतर्फ हामी सबै फर्किनुपर्छ भन्ने म तपाईँलाई निवेदन गर्न चाहन्छु। बिपीले भन्नुभएको आज देशमा स्वार्थपरायणता चरम सीमामा चाहिँ पुगेको छ र विदेशतर्फ आमुख हुने प्रवृत्ति बढ्दो छ भनेर उहाँले राष्ट्रिय एकताको कुरा गर्नुभयो। देशको चिन्ता गर्ने सबै मान्छेहरू मिलौँ। अब हामीले चाहिँ हाम्रो झगडाको मात्रै कुरा गरेर होइन, देशलाई एक ढिक्का कसरी बनाउन सकिन्छ भन्ने विषयलाई चाहिँ उठाउनु भएको चाहिँ थियो। आज फेरि एकचोटि देशलाई माया गर्ने सबै साथीहरू चाहिँ राष्ट्रियतामा लोकतन्त्रमा विश्वास गर्ने साथीहरूलाई गोलबद्ध गर्ने एक ठाउँमा लैजाने चाहिँ राजनीति जरुरी छ। सहिष्णुताको राजनीति चाहिँ जरुरी छ। आलिङ्गनमा बाँध्ने राजनीति चाहिँ जरुरी छ। एकअर्काप्रति द्वेष वैमनस्यको होइन, हामी सबैले चाहिँ एकअर्कासँग हातेमालो गर्ने चाहिँ राजनीतिको चाहिँ आवश्यकता चाहिँ छ। हामी केवल घृणाको राजनीतिलाई चाहिँ अगाडि बढाउँदैनौँ। मैले अघि पनि भने गम्भीर सङ्कटमा छ, संविधान सङ्कटमा छ, देशको राष्ट्रियता सङ्कटमा छ। किनभने कहिले हिन्दुस्तानबाट, कहिले चीनबाट, कहिले पश्चिमा मुलुकहरूबाट देशको राजनीतिक चाहिँ अस्थिरता यसलाई प्रवर्धन गर्ने, देशको स्थिरतालाई खलबल्याउने, नेपाललाई चाहिँ उहाँहरूको प्रतिस्पर्धाको चाहिँ एउटा केन्द्रस्थल बनाउने यत्न भइराखेको छ भनेर स्वयं चाहिँ तपाईँलाई चाहिँ पार्टीका उपल्लो दर्जाका नेताहरू र सम्माननीय प्रधानमन्त्रीजीले त प्रधानमन्त्रीको कुर्सीबाट पनि यो कुरा चाहिँ भन्नुभयो कि चाहिँ यहाँ कसैको चाहिँ विदेशी शक्तिको इसाराबाट मलाई चाहिँ हटाउने चेष्टा भइराखेको छ। यस्तो गम्भीर मोडमा देश पुगेको छ। देशको अर्थतन्त्र गम्भीर जोखिमको अवस्थामा छ। सरकारसँग राजस्व परिचालन गरेर सरकारको खर्च धान्न सक्ने आधारहरू पनि कमजोर बन्दै गएको छ। अहिले विकासको खर्च सरकारको हेर्नुभयो भनेदेखि अत्यन्त न्यून छ। विकासका सारा गतिविधिहरू ठप्प पर्दै सारा राजस्व चाहिँ उठेको रकम कर्मचारीको खर्चलाई धान्नका निम्ति, चालु खर्च धान्नका निम्ति खर्च भइराखेको छ। त्यतिले पनि पुगेको चाहिँ छैन। ऋण लिएर आन्तरिक ऋण र विदेशबाट चाहिँ प्राप्त गर्ने ऋणले चाहिँ सरकारको खर्च चलिराखेको छ। कोभिडको महामारीबाट जोगिनका निम्ति झन्डै 100 अर्बबाट 100 अर्ब खर्चेर पनि हामी सबैलाई पुग्ने खोप नेपालमा आइपुग्छ कि आइपुग्दैन भन्ने चिन्ता भएको बेलामा 60-70 अर्बको चाहिँ चुनावको खर्चको चाहिँ बोझा सामान्य प्रधानमन्त्रीजीले थप्नु भएको छ। यो विवेकहीन चाहिँ बाटोतर्फ देशको अर्थतन्त्र, देशका किसान, श्रमिक, देशका चाहिँ झन्डै 90 लाख विद्यार्थीहरूको भविष्य आज जोखिममा चाहिँ छ।
कसरी उनीहरूको शिक्षाले निरन्तरता पाउँछ भन्ने परिस्थिति भएको बेलामा हामीले यी मुद्दाहरू लिएर जनताको माझमा आएका छौँ र जनतालाई जागरुक बस्नका निम्ति अपिल गर्दै चाहिँ छौँ। प्रधानमन्त्रीजीको यो असंवैधानिक कदम हिजो अस्ति भर्खर पुस 5 गतेका दिन प्रकट भएको कदम चाहिँ होइन। नेकपाको गर्भगृहबाट सम्माननीय प्रधानमन्त्रीजीको यो असंवैधानिक कदमको उद्भव भएको छ, जन्म भएको छ। त्यसैले यसको दोषी जति प्रधानमन्त्री हुनुहुन्छ त्यति नेकपा सिङ्गो पार्टी हुनुपर्दछ, यसका सबै घटकहरू हुनुपर्दछ। हामी कुनै पनि घटकसँग मिलेर सत्ताको राजनीति हामी गर्दैनौँ। चुनावतर्फ देश शान्तिपूर्ण तवरले जान्छ भने चुनाव पनि हामीलाई स्वीकार्य छ, तर चुनावको बहानामा एकपछि अर्को गर्दै संविधान भत्काउने स्वेच्छाचारी बाटोतर्फ प्रधानमन्त्री जानुभयो भनेदेखि हामी सडकको शक्तिलाई छोडेर हामी चाहिँ घरमा चुपचाप लागेर चाहिँ बस्नेवाला पनि चाहिँ छैनौँ। हामी जनताको शक्तिलाई एकत्रित गरेर हामी स्वेच्छाचारी कदमका विरुद्ध, असंवैधानिक कदमका विरुद्ध, देशको राष्ट्रिय अस्मिताको पक्षमा, देशको राष्ट्रिय एकताको निम्ति विदेशीहरूको चलखेल हुन नदिने, विदेशीहरूको इसाराबाट देशको संविधान र लोकतन्त्रलाई जोखिममा पर्न नदिने राजनीतिलाई हामी अगाडि बढाउँछौँ। यो गर्ने प्रयोजनको निम्ति नेपाली जनताको आशीर्वाद हामीलाई चाहिन्छ। हामी नेपाली जनताको आशीर्वाद थप्नका निम्ति वडा वडामा जान्छौँ, वडा वडामा कार्यक्रम लैजाने हामी चाहिँ कार्यक्रमहरू चाहिँ बनाउँछौँ। 19 गतेका दिन फेरि नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठक बस्नेछ। त्यो बैठक पछाडि फेरि हामी नयाँ आयोजना सहित हामी जनताका माझमा आउँछौँ। म फेरि तपाईँहरूको माझमा आउँछु, गाउँ गाउँमा हामी जाने कार्यक्रम चाहिँ बनाउँछौँ, जिल्लाभरि घुम्छौँ, देशभरि घुम्छौँ। हामी चाहिँ सहिष्णुताको एउटा राजनीति, सारा देशलाई एक ढिक्का बनाउने राजनीति, अन्तर्राष्ट्रिय चाहिँ परिस्थिति विषम छ। हामी झन्डै 135 करोडको 150 करोडको छिमेकीहरूको देशमा 3 करोडको नेपालको पनि भूमिका खोज्ने यत्नसहित काङ्ग्रेसलाई चाहिँ अगाडि बढाउने चेष्टा गर्छौँ भन्दै म तपाईँहरू सबैलाई धैर्यतापूर्वक चाहिँ आजको कार्यक्रममा सहभागी हुनुभएकोमा धेरै धेरै कृतज्ञता र धन्यवाद दिन चाहन्छु। र जाने बेलामा उत्साहपूर्वक जोस सहित घर फर्को भन्ने आग्रह सहित म नारा लगाउँछु। नारामा मसँगै सहभागी हुनुहोला। नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस, जय नेपाल। धन्यवाद आदरणीय सदस्य श्री। र अब हामी कार्यक्रमको अन्त्यमा आइसकेको छौँ। अब यत्रो बेर बस्दिनु भयो, अब 2 मिनट मात्रै बस्दिन हुन अनुरोध गर्दै अब आजको कार्यक्रम समापन गर्दिन हुन र सम्पूर्णमा धन्यवाद ज्ञापन गर्दै यो कार्यक्रम समापन गर्दिन हुन